भयो फिगर? यस सर। ओके, रिडन्डेन्सी कतिवटा छ यसमा? इन्डिटर्मिनेसी को डिग्री 2 2 है। सो के गर्नु पर्ला अब यसलाई बेसिक स्ट्रक्चरमा चेन्ज गर्नलाई? त्यो हिन्ज सपोर्टलाई रिमुभ गरिदिने। एउटा अप्सन त्यो हुन्छ, मैले अहिले गरेको त्यही छु। अर्को के गर्न सकिन्छ? अर्को फिक्सलाई रोलर बनाउने। फिक्सलाई रोलर बनाउने। त्यो केसमा रिडन्डेन्सी के हुन्छ? फिक्सलाई रोलर बनाउँदा हो होरिजन्टल र मुभमेन्ट, हर्जन्टल मोमेन्ट, एक्ज्याक्टली है। बुझिन्छ यो? सो यो आफ्नो तरिका हो। अहिलेको लागि हामी पहिलो केसमा जस्तो मैले यहाँ फिगर देखाएँ, सो रिडन्डेन्सी इज 2 है। डिग्री अफ इन्डिटर्मिनेसी भन्नलाई रिडन्डेन्सी भन्दा पनि। सो वी टेक रिडन्डेन्ट फोर्सेस एज हर्जन्टल एन्ड भर्टिकल रिएक्सन्स एट डी है। फिगर त्यहाँ छ। सो यसको अब लोडिङ भयो, इआई पनि भयो हैन। यो फिगर बनायो होला। अब पहिलो काम हामी लोडले गर्दा डी पोइन्टमा डिफ्लेक्सन कति आउँछ त्यो निकाल्छौँ। त्यसको लागि हामीले लास्ट टाइम कुन मेथड युज गरेका थियौँ? युनिट लोड मेथड हो। ठीक छ। सो लास्ट टाइम जस्तै अब खाली यसमा के भने लास्ट टाइम सायद क्याल्कुलेसन अलिक कम थियो हैन। एउटा रिडन्डेन्सी, अब यो डबल भन्दा पनि बढी क्याल्कुलेसन हुन्छ। एनीवेज फिगरमा जाउँ। फिगर यो हेर, यो हाम्रो पी स्ट्रक्चर है। पी सिस्टम भनौँ या बेसिक सिस्टम भनौँ, बेसिक डिटर्मिनेट स्ट्रक्चर। ओके, र त्यसमा दुईवटा रिडन्डेन्सी 1 by 1 युनिट लोड मेथडले डी पोइन्टमा हर्जन्टल लोड लगाए, डी पोइन्टमा भर्टिकल लोड लगाए। सो द एक्चुअल गिभन फिगर इज इक्वल टु दिस प्लस दिस प्लस दिस। त्यसरी बुझे पनि हुन्छ, या एचडी र भिडी आउँछ है। यहाँ खास यो 1 त हैन, एचडी प्लस भिडी को इक्विभ्यालेन्ट हुन्छ। सो 1 लगाएर अब यसैमा हामी एचडी पनि यही डिरेक्सनमा लगाउने, भिडी पनि यही डिरेक्सनमा लगाउने है। कि लेफ्ट कि राइट इट्स अप टु यु, कि माथि कि तल इट्स अप टु यु। ओके, सो अहिलेको लागि जे छ त्यही। अब यसको लागि हामीले यो राख्छौँ हो। यो टेबल बनाऊ, लेख ओरिजिनहरू मैले अहिलेलाई फिक्स गरेर दिइरहेको छु। सो अब मलाई भन, यसमा लोडले गर्दा डी पोइन्टको हर्जन्टल डिफ्लेक्सन, यो एम सिस्टम भनेको यो हर्जन्टलको लागि हो है। यो हर्जन्टलको लागि, यो सेकेन्ड फिगरको लागि, र एम डैश भनेको यो भर्टिकलको लागि। ठीक छ। अस्तिको टेबलमा यो एम र एम मात्रै थियो होला, स्मल एम र क्यापिटल एम, एउटा रिडन्डेन्सी थियो। यहाँ दुईवटा छ। सो M1 M2 लेखे पनि भयो, M डैश लेखे पनि भयो। बुझिन्छ के चेन्ज भयो भनेर? हजुर सर। ओके, सो हर्जन्टल र भर्टिकल डिफ्लेक्सन निकाल्नलाई के गर्नु पर्ला? हर्जन्टलको लागि फर्मुला के हुन्छ? mm dx by ei। mm dx by ei है। भर्टिकलको लागि mm dash dx by ei। m dash dx by ei, एक्ज्याक्टली। सो अब यो राख, m dash को भ्यालुजहरु इक्वेशन्सहरु राख। मैले लिमिट ओरिजिन राखिदिएको छु यहाँ, र इन्टिग्रेट गर है। यो भ्यालुजहरु राख्नु पर्यो तिमीहरुले।
भयो लेख्यो इक्वेशन्सहरु चेक गर मिल्छ कि मिल्दैन जति लेखेको छु त्यति भयो लेख्यो मोमेन्टको इक्वेसन लेख्यो इन्टिग्रेट गर्यो कहाँसम्म पुग्यो इन्टिग्रेसन गर्दै हम गर्दैछ ल मोमेन्टको इक्वेसनहरु बुझिन्छ है त्यो लेखेको हजुर सर ठीक छ गर लोडले गर्दा डिफ्लेक्सन कति आउँछ अरे दुईवटा टर्म त जेरो हुने भयो हैन बाकी दुईवटा इन्टिग्रेट गरेर भन हरिजन्टल कति आउँछ भर्टिकल कति आउँछ होरिजेन्टल 946.67 आयो सर 946.67 vertical 2370 by EI by EI ओके हरिजन्टलको डाइरेक्सन के हुन्छ त्यही हामीले जे मानेछौँ त्यही लेफ्टतिरै लेफ्टतिर हुन्छ भर्टिकलको डाउनवर्ड है एक्ज्याक्टली डाउनवर्ड ठीक छ अब यसलाई कन्सिस्टेन्सी कन्डिसन लगाएर इक्वेट गर्नु पर्यो है ओके डी मा एक्चुअल डिस्प्लेसमेन्ट जेरो हुन्छ कि हुँदैन हुन्छ है हरिजन्टल पनि जेरो हुन्छ भर्टिकल पनि जेरो हुन्छ किन त्यहाँ हिन्ज सपोर्ट छ त्यसले दायाँ बायाँ जान दिँदैन है तलमाथि पनि जान दिँदैन
सो यो त भयो लोडले गर्दा यति हुन्छ जति बेला त्यहाँनिर कुनै सपोर्ट छैन, रेस्ट्रेन्ट छैन, कन्स्ट्रेन्ट छैन हैन। अब एक्चुअलमा छ र हामी के गर्नु पर्यो, अब त्यो एक्चुअल जुन कन्स्ट्रेन्ट या रेस्ट्रेन्ट रिडन्डेन्सी जुन डेभलप हुन्छ त्यसले गर्दा डी पोइन्टको हरिजन्टल र भर्टिकल डिफ्लेक्सन निकाल्नु पर्यो है, र त्यसलाई हामीले लोडसँगको डिफ्लेक्सनलाई इक्वेट गर्नु पर्यो इक्वल एन्ड अपोजिट डिरेक्सनमा हैन। या सेम डिरेक्सन मान्ने हो भने लोडको डिफ्लेक्सन प्लस रिडन्डेन्सीको डिफ्लेक्सन इज इक्वल टु 0 गर्नु पर्यो। सो आधा काम एउटा पार्टको काम सिद्धियो भनौं लेफ्ट ह्यान्ड साइडको। राइट ह्यान्ड साइडको लागि रिडन्डेन्सीले गर्दा डी पोइन्टको डिफ्लेक्सन निकाल्नु पर्ने हुन्छ हो, अस्ति गरे जस्तै। फर्मुला के हुन्छ भन, हरिजन्टल डिफ्लेक्सन एट डी ड्यू टु रिडन्डेन्ट के गर्नु पर्ला, m1 square by ei m1 स्क्वायर बाई ei अथवा m स्क्वायर बाई ei ले मात्रै भएन नि त, hd ले मल्टिप्लाई गर्नु पर्दैन। यस सर। हेर पहिलो कुरा यो चाहिँ राम्ररी बुझ है, यो चाहिँ इम्पोर्टेन्ट छ। दुईवटा रिडन्डेन्सी भयो भने अब सबैले कसरी न्युमेरिकल गरिरहेछौ भने पनि राम्ररी सुन है। यो चाहिँ के भने डी पोइन्टमा हरिजन्टल डिफ्लेक्सन पनि हुन्छ, भर्टिकल पनि हुन्छ। डी पोइन्टमा दुईवटा रिडन्डेन्सी पनि छ, एसडी र भिडी। सो बेसिकली यहाँ हामीसँग दुईवटा कोअर्डिनेट छ है, एउटा हरिजन्टल डिरेक्सनमा एउटा भर्टिकल डिरेक्सनमा। सो एचडी ले गर्दा हरिजन्टल डिफ्लेक्सन मात्रै हुन्छ, भिडी ले गर्दा भर्टिकल डिफ्लेक्सन मात्रै हुन्छ, या एचडी ले गर्दा भर्टिकल हरिजन्टल दुवै हुन्छ, भिडी ले गर्दा पनि भर्टिकल हरिजन्टल दुवै हुन्छ। कुन चाहिँ कुरा ठीक हो, के लाग्छ तिमीहरूलाई? एचडी ले गर्दा हरिजन्टल मात्रै हुन्छ या दुवै डिरेक्सनमा डिस्प्लेस हुन्छ पोइन्ट डी? सिमिलरली फर भिडी, भिडी ले भर्टिकल डिस्प्लेस मात्रै गराउँछ या हरिजन्टल भर्टिकल दुवै डिरेक्सनमा डिस्प्लेस गराउँछ? एसडी ले होरिजन्टल मात्रै गर्न, भिडी ले भर्टिकल मात्र। एचडी ले हरिजन्टल मात्र, भिडी ले भर्टिकल मात्र। त्यस्तो हुँदैन है, ले दुईटै गर्ला, दुवैले दुवै गर्छ है, दुवैले दुवै डिरेक्सनमा डिस्प्लेस गराउँछ है। यो फिगरमा अब यो अलिकति यो भिजुअलाइज गर्नै पर्ने हुन्छ तिमीहरूले। यसमा एचडी ले यसलाई यसरी यतातिर लेफ्टतिर धकाल्दाखेरि यो भाङ्गिन्छ के, बेन्डिङले गर्दा हैन, बेन्डिङले गर्दा यो थोरै तलमाथि पनि डिस्प्लेस हुन्छ। त्यसरी नै भिडी ले गर्दा पनि यो यसलाई तल तान्दै गर्दाखेरि यो सब बेन्ड हुन्छ कि, यो भएभरको पोर्सन। सो थोरै मेजर कन्ट्रिब्युसन डेफिनेटली एचडी को हरिजन्टल डिरेक्सनमै डिस्प्लेस गर्नलाई हो हैन। तर डी पोइन्ट को नेट हरिजन्टल डिस्प्लेसमेन्ट भनेको एचडी ले गर्दा आउने मात्रै इफेक्ट हुँदैन, भिडी ले गर्दा आउने इफेक्ट पनि त्यसमा जोडिन्छ है। त्यसैले नै डी पोइन्ट को भर्टिकल डिस्प्लेसमेन्ट को मेन रिजन, प्रमुख कारण चाहिँ भिडी नै हो। तर एचडी ले गर्दा हुने पनि सर्टेन कति पर्सेन्टेज हुन्छ डजन्ट म्याटर है, तर एचडी को कन्ट्रिब्युसन भर्टिकल तिर पनि हुन्छ। सो दुवैको कन्ट्रिब्युसन दुवैतिर हुन्छ। पहिलो कुरा यो बुझ्नु पर्यो, बुझिन्छ? यो लजिक बुझिन्छ? ओके, अब यो टेबल राम्ररी हेर। अस्ति हामीले एउटा त यो गराएको थियौँ, हामीले के भन्यो भने अब जस्तो हरिजन्टलले एचडी ले हरिजन्टल डिरेक्सनको डिस्प्लेसमेन्ट क्याल्कुलेट गर्नु छ। ओके, सो हाम्रो फर्मुला के हो, यो क्यापिटल एम यो स्मल एम डीएक्स बाई आई। त्यो भनेको स्मल एम भने के हुन्छ भने जुन डिरेक्सनमा हामीलाई डिस्प्लेसमेन्ट चाहियो त्यो डिरेक्सनको हामी बेन्डिङ मोमेन्टको इक्वेसन हो स्मल एम भनेको, जहिले पनि त्यही हो। ओके, र क्यापिटल एम भनेको के हो, जुन कारणले हामीलाई त्यो डिरेक्सनमा डिस्प्लेसमेन्ट चाहिएको हो त्यो कारण है, यानी कि लोड हो भने लोडले गर्दा, अब एचडी ले गर्दा चाहिएको हो हरिजन्टल डिस्प्लेसमेन्ट। सो यहाँनिर जुन एम को इक्वेसन हुन्छ यसलाई मैले एमएच ड्यास भने यो एम नै हो है। सपोज इट एज एम
जुन नर्मल कन्सेप्ट हो। तर यो m भनेको केले गर्दा, लोडले गर्दा हैन, केले गर्दा, hd ले गर्दा। सो hd पनि यदि म 1 कै डाइरेक्सनमा लगाउँछु, जसको लागि मैले m को इक्वेसन अलरेडी लेखिसकेको छु, मैले त्यसलाई बेन्डिङ मोमेन्टलाई hd इन्टु m लेख्न पाउँछु कि पाउँदिन? अस्ति हामीले गरेको यही हो, हुन्छ? हर्जन्टल Yes, sir. डिरेक्सन को लागि जुन रिजन हामीले यहाँनिर इन्टिग्रेट गर्न खोजेका छौं, के कारणले हो, त्यो hd ले गर्दा हुने मोमेन्ट हो। hd कहाँ छ? m को डिरेक्सनमा छ। सो hd को लागि छुट्टै इक्वेसन लेखिराख्नु पर्दैन। एभ्रिथिङ वी हैव रिटन इन m रो, इन दिस रो can be multiplied by hd to get the bending moment equations due to hd at different locations of the frame. Hey, so this is our equation. यो चाहिँ के हो? hd ले गर्दा d point को horizontal deflection को फर्मुला हो। बुझिन्छ? हजुर सर। ओके, बिफोर यू क्याल्कुलेट, अब मलाई फटाफट 2-3 वटा फर्मुला भन। मैले के सोधेको छु राम्ररी अलिकति कपीमा लेख र राम्ररी अलिकति सोचेर मलाई भन। vd ले गर्दा वर्टिकल डिफ्लेक्सनको फर्मुला के हुन्छ? फर्मुला लेख, इन्टिग्रेट गरिहाल्छु, तिमीहरुलाई समस्या छैन। vd ले गर्दा वर्टिकल डिफ्लेक्सनको फर्मुला के हुन्छ? vd m dash square dx by vd m dash square dx by e, एक्ज्याक्टली। ओके, अब hd ले गर्दा वर्टिकल डिफ्लेक्सनमा यानी कि हॉरिजॉन्टल लोड ले गर्दा वर्टिकल डिफ्लेक्सन को फर्मुला के हुन्छ? hd m dash dx by ei। hd m dash dx by ei, एक्ज्याक्टली है। अब हॉरिजॉन्टल डिफ्लेक्सन ड्यू टू वर्टिकल लोड यानी कि vd ले गर्दा जुन हॉरिजॉन्टल डाइरेक्सनमा डिस्प्लेसमेन्ट हुन्छ त्यसको फर्मुला के हुन्छ? vd m dash m dx by e। vd into m dash m dx by ei, यो चारवटा फर्मुला बुझिन्छ कि नै? hd into m square dx by ei, यो के हो? हॉरिजॉन्टल लोड ले गर्दा हॉरिजॉन्टल डाइरेक्सन को डिस्प्लेसमेन्ट। vd into m dash square dx by ei, यो के हो? वर्टिकल लोड ले गर्दा वर्टिकल डाइरेक्सन को डिस्प्लेसमेन्ट। अब हॉरिजॉन्टल लोड ले गर्दा वर्टिकल डाइरेक्सन को डिस्प्लेसमेन्ट चाहियो। हॉरिजॉन्टल लोड भनेको मोमेन्ट के हुने भयो? hd into m, वर्टिकल डाइरेक्सन यानी कि m dash, सो hd into m dash dx by ei। ओके, र हॉरिजॉन्टल डिफ्लेक्सन चाहियो वर्टिकल लोड ले गर्दा, सो वर्टिकल लोड को मोमेन्ट कति हुन्छ? vd into m dash, हॉरिजॉन्टल डाइरेक्सन सो m dx by ei। यो चारवटा फर्मुला बुझिन्छ? क्लियर छ यो? अच्छा, भ्याल्युज भनौँ त्यसो भए मलाई चाँडो। ल, hd म अब भाषामा भन्छु है, मैले कुनै यसपछि चाहिँ पीडीएफ अपलोड गर्दिउँला, त्यसमा चाहिँ मैले del 1h del 2h 3h 4h 3h 2h 2b 3b त्यसरी लेखिदिएको छु। म चाहिँ ल्याङ्ग्वेजमा अब कुरा गर्छु है अहिलेको लागि, जस्ट यो चाहिँ सिम्बलमा हैन। सो hd यानी कि हॉरिजॉन्टल डिफ्लेक्सन कति आउँछ? hd ले गर्दा निकाल, चाँडै इन्टिग्रेट गर र मलाई आन्सरहरु भन।
$138.67 SDYA. चारवटा निकाल्यो फर्स्ट को भ्याएछ र फर्स्ट को ओके एचडी ले गर्दा हरिजन्टल 138.67 एसडी बाइ आई त्यो ठीक छ निकाल 206 बाइ के चाहिँ द भर्टिकल भर्टिकल केले गर्दा VD ले गर्दा ओके -216 VD बाइ आई ठीक छ सर माइनस त आएको छैन त ओके प्लस आछ हजुर ठिकै छ लेख प्लस लेख ठिक छ लेख अर्को 120 आउँछ अर्को 120 आउँछ ठीक छ दुवै 120 आउँछ हरिजन्टलले गर्दा भर्टिकल भर्टिकलले गर्दा हरिजन्टल यस सर ओके एउटा 120 एसडी बाइ आई आउने भयो अर्को 120 VD बाइ आई आउने भयो हो यस सर ओके अब हेर लोडले गर्दा डिफ्लेक्सन कति थियो लेख्दै जाऊ निकाल्दै जाऊ है यो लोडले गर्दा हरिजन्टल डिफ्लेक्सन कति थियो 138.67 लोडले गर्दा हरिजन्टल डिफ्लेक्सन कति थियो 946 946.67 कतातिर थियो लेफ्ट कि राइट
लेफ्ट लेफ्ट ओके अब हॉरिजॉन्टल ले गर्दा हॉरिजॉन्टल डिफ्लेक्शन कति थियो हॉरिजॉन्टल एचडी ले गर्दा हॉरिजॉन्टल डिफ्लेक्शन कति थियो 138.67 लेफ्ट कि राइट लेफ्ट लेफ्ट सो यसलाई राइट तिर गर्नु पर्यो भने के लेख्नु पर्छ माइनस -138.67 एसडी बाई आई हुन्छ यस सर ओके अब भर्टिकल लोडले गर्दा हॉरिजॉन्टल डिफ्लेक्शन कति थियो 120 by EI into VD कतातिर लेफ्ट कि राइट लेफ्ट है हॉरिजॉन्टल डिस्प्लेसमेन्ट के रे युनिट लोड को डाइरेक्सन लेफ्ट सो यसलाई पनि राइट तिर लेख्नु पर्यो भने के गर्नु पर्छ -120 VD by EI सो अब हॉरिजॉन्टल इक्वेट गरे भने हामीसँग इक्वेसन के हुन्छ भन त सबै प्लस इक्वल टु 0 ओके यदि 120 प्लस मा राख्ने हो भने हो र 138.67 पनि प्लस मा राख्ने हो भने सबै प्लस इज इक्वल टु 0 है मैले डाइरेक्सन रिभर्स गर्ने किन भनेको छु भने इक्वेट गर्नु छ भने रिभर्स गर्नु पर्यो हैन भने हेर इक्वेसन सिम्पल छ E by EI क्यान्सल गरौँ लेख त 946.67 प्लस 138.67 प्लस 120 है 138.67 को कोएफिशिएन्ट एसडी 120 को कोएफिशिएन्ट वीडी इज इक्वल टु 0 एउटा तरिका है अर्को तरिका 946.67 इज इक्वल टु minus 138.67 SD minus 120 into VD ठीक छ बुझिन्छ यो दुवै तरिका बुझिन्छ यस सर ओके सेकेन्ड इक्वेसन के हुन्छ यो हॉरिजॉन्टल इक्वेट गर्यो कन्सिस्टेन्सी कन्डिसन हॉरिजॉन्टल डाइरेक्सनमा लगाए मैले वर्टिकल को इक्वेसन के हुन्छ भन त 2370 by EI plus 216 VD by EI plus 120 HD by EI exactly is equal to 0 और अब डाइरेक्सन रिभर्स गरेर के गर्नु पर्यो 2370 लाई लेफ्ट मा राख्ने र उतातिर -120 SD -216 VD है सो जसरी गरे पनि भयो दुईवटा इक्वेसन छ दुईवटा अननोन छ सल्भ गरेर एसडी र VD को आन्सर भने कति आउँछ सर भर्टिकल ड्यू टु लोडले कति आएको थियो रे सुरुमा के चाहिँ वर्टिकल डिफ्लेक्सन ड्यू टु लोड हजुर सर 2370 by EI हस् सर HD 5.138 र VD -13.82 ओके HD माइनस कि प्लस 5.138 प्लस 5.138 भनेको यो लेफ्ट तिर नै गयो VD -13.87
13.87 एक्ज्याक्टली। सो -13.827 गरे भने यो चाहिँ तल माथि जाने। नेगेटिभ भयो, यानि कि माथितिर जान्छ यो 13.827। सो बाँकी पनि निकाल रियाक्सन्सहरू, के कहाँ के बाँकी छ अब। बाँकी पनि रियाक्सन्सहरू क्याल्कुलेट गर। ओके, हेर है, यो मैले यो सबै कुरा यहाँ डिरेक्सन सहित राखिदिएको छु। जस्तो लोडले गर्दा हर्जेन्टल डिफ्लेक्सनको फर्मुला यो हुन्छ, यो लेफ्टतिर जान्छ। लोडले गर्दा भर्टिकल डिफ्लेक्सन है, यहाँनिर इन बेसिक डिटर्मिनेट स्ट्रक्चर भनेको त्यो लोड सहितको हो। सो यो 2370 डाउनवर्ड हुन्छ। अब एचडीले गर्दा हर्जेन्टल डिफ्लेक्सन कति आउँछ है। सो यसको ओरिजिनल डिरेक्सन यो हुन्छ, जे आओस् भ्याल्यु। सो यो +138.67 आउँछ लेफ्टतिर, मैले राइटतिर गरेँ या माइनस राखेँ है। भर्टिकलको लागि तल हुन्छ, किनभने अब यो युनिट लोडको डिरेक्सनमा जाने हो। सो यो +216 आउँछ, अगेन माथितिर गरेँ मैले -216 गरेँ। सो भर्टिकल डिफ्लेक्सन ड्यू टु हर्जेन्टल लोड, अगेन यो भनेको ms डैश इन्टु m डैश भर्टिकल डिरेक्सनमा लिने हो। सो एसडीएम m डैश dx by ei हुन्छ। यो चाहिँ तलतिर +120 आयो, अगेन माइनस गरेँ मैले। र सिमिलरली हर्जेन्टल डिफ्लेक्सन ड्यू टु भर्टिकल लोड, यानि कि यो पनि सेम नै आउँछ। यो हिसाब गरिराख्नु पर्दैन हैन, यो लाइन यु क्यान स्किप दिस है। यो म्याक्सवेल्स थ्योरमले यो जहिले पनि सेम हुन्छ। सो यो क्याल्कुलेट गरिराख्नु पर्दैन। एनिवेज यो डिरेक्सन यो अब तिमीले तीनवटै यतातिर राखेर गराएको थियौ है। सो मैले यो डिरेक्सन रिभर्स गरेर माइनस राखेको छु। कुरा उही हो, के फरक परेन। दुईवटा तरिका हो, जसरी गरे पनि भयो। डिरेक्सनको कन्सेप्ट या सेन्स त्यो चाहिँ क्लियर हुनु पर्यो, बुझिन्छ है, बुझिनु पर्यो के गरिरहेको छु भनेर। ओके,
किन यो काटियो फेरि अच्छा अब डिस्प्ले भएको छ हजुर सर साथै प्रब्लम भयो अचानक आफै जान्छ एनीवेज यो ठीक छ बाँकी रियाक्सन्स आयो यो मिल्छ यो भ्यालुजहरु हेर चेक गर मैले यो रियाक्सन्सहरुको फिगर बनाइदिएको छु बीएमडी एसएफडी बनाउनु पर्यो भने बनाउन सकिन्छ होला मिल्छ बाँकी रियाक्सन्सहरु त्यही आयो सर ओके सो दुईवटा रिडन्डेन्सी छ भने है यो तरिका तीनवटा भयो भने के हुन्छ के गर्नु पर्ला तीनवटा भयो भने फिक्स्डलाई हटाउनु पर्यो हैन त्यो त हटाउला जे जे गर्नु त्यो एसडी भिडी अब एमडी पनि आउला रे सपोज गरौँ न त्यो मेजर चेन्जेसहरु के हुन्छ यो टेबलमा के चेन्ज हुन्छ एम डबल ड्यास एउटा रो थप्नु पर्यो ओके एउटा रो अझै थप्नु पर्ला त्यसपछि अब यो यहाँनेर लोडले गर्दा त्यसको डिफ्लेक्सन निकाल्नु पर्यो त्यसले गर्दा कतिवटा निकाल्नु पर्ला अब अहिले कतिवटा निकाले 3 चोटि गर्नुपर्छ हजुर अहिले हामीले कतिवटा निकाले दुईवटा डाइरेक्सन थियो दुईवटा रिडन्डेन्सी थियो दुई डाइरेक्सनमा निकाल्यौं हैन अब तीनवटा भयो भने के हुन्छ तीनवटा डाइरेक्सनमा निकाल्नु पर्ला त्यही न हो हजुर सर हो सो एम डबल ड्याश डीएक्स बाइ ईआई भन्ने पनि एउटा क्याल्कुलेट गर्नु पर्ला पहिलो मेजर चेन्ज बुझिन्छ ओके त्यसपछि अब यहाँनेका चारवटा कोएफिसिएन्ट क्याल्कुलेट गर्यौं हामीले हैन सो इफेक्टिभ बेसिकली इफेक्टिभ तीनवटा छ चारवटा निकाल्यौं यानी कि एउटा कोअर्डिनेटको एउटैको डाइरेक्सनमा एउटाको अर्कोकोमा अर्कोको अर्कोकोमा हैन 1 को 1 मा 1 को 2 मा 2 को 1 मा 2 को 2 मा अब तीनवटा भयो भने टोटल नम्बर अफ कोएफिसिएन्ट्स कतिवटा निकाल्नु पर्छ 9 वटा निकाल्नु पर्छ 1 को 1 मा 1 को 2 मा 1 को 3 मा त्यसरी नै 2 को 1 मा 2 को 2 मा 2 को 3 मा त्यसरी नै 3 को 1 3 को 2 3 को 3 तर यसमा एउटा रेस्पाइट के हुन्छ भने अलिकति सजिलो 1 को 2 मा जति आउँछ 2 को 1 मा पनि त्यति नै आउँछ 1 को 3 मा जति आउँछ 3 को 1 मा पनि त्यति नै आउँछ 2 को 3 मा जति आउँछ 3 को 2 मा पनि त्यति नै आउँछ सो आई थिंक 6 वटा निकाल्नु पर्ला हैन इफेक्टिभ है अहिले 3 वटा निकाल्यो त्यसमा 6 वटा टोटल 9 वटा हुने भयो सो इन दैट वे यहाँनेर अब यो इक्वेसन पनि 3 वटा आउँछ हैन 3 वटा कन्सिस्टेन्सी कन्डिसन होला 3 वटा अननोन होला एसडी भिडी एमडी सपोज So with the help of 3 equations you can calculate 3 unknowns. So 3 वटा आइसकेपछि अब बाँकी के निकाल्नु पर्छ निकाल्नु पर्यो है सो 3/3 सम्म फोकस हुनु पर्यो तिमीहरुको एटलिस्ट 3/3 सम्म चाहिँ गर्ने खालको हुनु पर्यो अब यही एक पेज अझै बढ्छ अलिकति अझै कम्प्लेक्स होला बट देन कुरा बुझेको छ कन्सेप्ट क्लियर छ भने आई थिंक अब टाइम बढी लाग्ला तर प्रब्लम चाहिँ नहुनु पर्ने हो हैन गर्नै आएन भन्ने लजिक चाहिँ हुनु भएन अवस्था हुनु भएन टाइम लाग्छ भने इट्स ओके है त्यसैलाई स्पिड अप गरा भनेको मैले ठीक छ गर्न सकिन्छ फ्रेम पनि है थ्योरीमा जान्छु है म यसमा के छ भने भन अदरवाइज यो सानो एउटा थ्योरी हेरौँ धेरै नै टाइम लस भयो आज सकिन्छ यो एउटा रिडन्डेन्सी दुईवटा रिडन्डेन्सी सल्युसनहरु अझै यहाँ छ अझै केही क्लियर छैन भने यसलाई मजाले एकचोटी हेर र आफैले गर्ने प्रयास गर है ठीक छ थ्योरी हेरौँ हुन्छ सर ओके यसमा अब हेर फ्लेक्सिबिलिटी र स्टिफनेस म्याट्रिक्स यो च्याप्टर 1 मा पनि हामीले दुई चोटी कुरा गरिसक्यौं हैन त्यहाँ पनि थियो अब किनकि यो च्याप्टर मैले अस्ति पनि भने फ्लेक्सिबिलिटी को बेस्टमा यानी कि फोर्स मेथडमै बेस्ड भएर हाम्रो च्याप्टर 2 कम्प्लिटली च्याप्टर 2 त्यसैमा छ च्याप्टर 3 कम्प्लिटली डिस्प्लेसमेन्ट मेथडमा छ है सो हामीले अहिलेसम्म गरेको कन्सिस्टेन्ट
कन्सिस्टेन्ट डिफर्मेसन मेथड बीमको फ्रेमको ट्रसको गरिसक्यौँ हामीले। अब यसमा मेजर अर्को सेकेन्ड च्याप्टरमै मेजर एउटा पार्ट चाहिँ फ्लेक्सिबिलिटी म्याट्रिक्स मेथड भन्ने हो र त्यसपछि त्यसैको लागि हामीले कन्सिस्टेन्ट डिफर्मेसन आर्चको लागि पनि हेर्छौँ। जुन आर्च अब 3 इन्च आर्च आई सपोज तिमीले लास्ट सेमेस्टरमा च्याप्टर 6 मा पढिसकेका छौ। अब त्यसैमा आर्च यदि इन्डिटर्मिनेट छ है, यानि कि क्राउनमा हिन्ज छैन। रिमेम्बर हिन्ज 3 वटा हुन्थ्यो, 2 वटा सपोर्टमा, स्प्रिङ्गिङमा, एबटमेन्टमा, जे भने पनि भयो, र एउटा क्राउनमा हुन्थ्यो हाइएस्ट पोइन्टमा। क्राउनको हिन्ज हटाइदिने हो भने त्यो चाहिँ अब 2 इन्च आर्च बेसिकली त्यो इन्डिटर्मिनेट हुन्छ। सो त्यसको एउटा पार्ट छ फ्लेक्सिबिलिटी म्याट्रिक्स मेथड। हामी प्रपर यसको न्युमेरिकलहरू अर्को दिन हेरौँला। खालि हो के हेर, फ्लेक्सिबिलिटी मैले अस्ति पनि डिफाइन गरेको थिएँ, तिमीहरूले अझै बुझेको छ होला। फ्लेक्सिबिलिटी भनेको हामीले म्याथमेटिकली के भन्छ भने युनिट फोर्स लगाउँदाखेरि डिस्प्लेसमेन्ट कति आउँछ है, यानी कि डिस्प्लेसमेन्ट प्रोड्युस्ड at one coordinate due to load at another coordinate or same coordinate, whatever it is. Okay, so 3 वटा कोअर्डिनेट छ अहिले गरेको पनि। हेर माथि हामीले जुन फ्रेम गर्यौं त्यसमा नि गरेको त्यही हो। हामीले के गरे हो भने 2 वटा कोअर्डिनेट हाम्रो VD र SD, जसलाई 1 र 2 भन्न सक्छौँ म एकदमै सिम्पल भाषामा। सो 1 ले गर्दा 1 मा डिस्प्लेसमेन्ट कति आयो, 1 मा युनिट फोर्स लगायो 1 मा डिस्प्लेसमेन्ट कति आयो, 1 मा युनिट फोर्स लगायो 2 मा कति आयो, 2 मा युनिट फोर्स लगायो 1 मा कति आयो, 2 मा युनिट फोर्स लगायो 2 मा कति आयो। सो बेसिकली यो 4 वटा कोएफिसिएन्ट किन आयो भनेपछि 2 वटा कोअर्डिनेट थियो, हरेकको हरेकमा निकाल्दाखेरि 2 र 2 गर्दा 4 आउँछ। सो बेसिकली दैट इज 2/2 स्क्वायर म्याट्रिक्स। 3 भयो भने तिमीहरूले अघि पनि भने 3/3 को म्याट्रिक्स भन्छ। यो हरेकको हरेकमा निकाल्नु पर्यो भने 3/3 को म्याट्रिक्स भन्छ। अगेन इट इज अ स्क्वायर म्याट्रिक्स। 4/4 अगेन स्क्वायर म्याट्रिक्स। 5/5 6/6 जति धेरै डिरेक्सन्स या कोअर्डिनेट्स या रिडन्डेन्सीज हुन्छ त्यति ठुलो त्यो म्याट्रिक्स बन्छ। र यसलाई इक्वेसन बनाएर सल्भ गर्नुभन्दा म्याट्रिक्स बनाएर सल्भ गर्न अलिकति इफिसिएन्ट हुन्छ। कम्प्युटरले बुझ्छ। म्याट्रिक्सको स्ट्यान्डर्ड कोडिङहरू धेरै नै एभाइलेबल छ हैन ओपन सोर्समा, र आफैले गर्नु पर्यो भने पनि त्यति धेरै कम्प्लिकेटेड छैन। सो कम्प्युटरलाई काम गराउने हिसाबले यो मेथडहरू डेभलप हुँदै गएको हो। सो बेसिकली फ्लेक्सिबिलिटीको डेफिनेसन बुझिन्छ होला। यो लचकता हो भनौँ न, कति सजिलो एउटा बीम चाहिँ डिफर्म हुन्छ, हाउ इजिली है। सो युनिट डिस्प्लेसमेन्ट लगाउँदाखेरि कति धेरै लचकिन्छ भने त्यो धेरै फ्लेक्सिबल छ, धेरै डिफर्म हुन्छ भनेर भन्छौँ हामी है। कम लचकिन्छ, कम डिफर्म हुन्छ भने त्यसको फ्लेक्सिबिलिटी कम छ भनेर बुझ्छौँ हामी। ओके, सो बेसिकली यो जुन म्याट्रिक्स हेरिरहेको छौँ यो एउटा फ्लेक्सिबिलिटी म्याट्रिक्स हो, n/n को स्क्वायर म्याट्रिक्स हो। सो del11 यसलाई कसरी डिफाइन गरिन्छ? दिस इज द डिस्प्लेसमेन्ट एट कोअर्डिनेट 1 ड्यू टु युनिट लोड प्लेस्ड एट कोअर्डिनेट 1। सेकेन्ड त्यसको तल इमिडिएटली हेर del21 displacement at coordinate 2 due to unit load placed at coordinate 1. Okay, so यो म्याट्रिक्समा यदि म युनिट लोड 1 कोअर्डिनेटमा लगाउँछु र म हरेक बाँकी भन्नाले इन्क्लुडिङ 1 हरेक कोअर्डिनेटमा डिस्प्लेसमेन्ट क्याल्कुलेट गर्छु है भने मेरो यो म्याट्रिक्सको कुन पार्ट क्याल्कुलेट हुन्छ, कुन पार्ट आउँछ? फोर्स, unit force at coordinate 1 र displacement calculated at all coordinates त्यसले यो म्याट्रिक्सको कुन कुन कम्पोनेन्ट दिन्छ? ओके, थाहा छैन। फ्लेक्सिबिलिटी भनेको थाहा छ? फ्लेक्सिबिलिटी
Yes, sir. सो वन कोअर्डिनेटमा लोड लगाए मैले अनि वन कोअर्डिनेटमा डिस्प्लेसमेन्ट क्याल्कुलेट गरेँ. सो द्याट इज द डिस्प्लेसमेन्ट प्रोड्युस ड्यु टु युनिट लोड. त्यही होइन फ्लेक्सिबिलिटी भनेको, हो कि होइन? Yes, sir. सो डेल्टा 11 भने के हो भन त? व्हाट इज डेल्टा 11? Displacement produced at coordinate 1 due to unit load at 1. ओके, डेल्टा n1 भनेको Displacement produced at n due to unit load at coordinate 1. 1. ओके. सो मैले यसलाई रिभर्स तरिकाले सोधेँ के. मैले तिमीहरूलाई के सोधेँ भने लोड चाहिँ मैले 1 मा लगाएँ र डिस्प्लेसमेन्ट म हरेक कोअर्डिनेटमा क्याल्कुलेट गर्छु भनेपछि अब मेरो कुन कुन कोअर्डिनेटहरू क्याल्कुलेट भयो ल त्यो भन्न मलाई. अब रिभर्स ठ्याक्क अघिको त ठिक भन्यो, एक्ज्याक्टली करेक्ट. कलम 1 को सबै कोएफिसिएन्ट्सहरू आयो कि आएन यदि त्यसरी हिसाब गर्ने हो भने? हो. ओके. सेकेन्ड केस, I place unit load at coordinate 2, whatever the coordinate is. Moment हो भने moment, load हो भने load, whatever it is. Coordinate 2 मा मैले unit load लगाए, unit moment लगाए र म हरेक coordinate मा displacement calculate गर्छु. यसले के दिन्छ? Column 2 को कोएफिसिएन्ट दिन्छ. Column 2 को भ्यालुजहरू दिन्छ. त्यसरी नै थर्ड कोअर्डिनेट मा थर्ड कलम आउँछ, फोर्थ मा फोर्थ आउँछ. nth कोअर्डिनेट मा युनिट लोड लगायो र बाँकी सबै कोअर्डिनेट मा डिस्प्लेसमेन्ट क्याल्कुलेट गर्यो. That is your nth column, है. And then यो जसरी मैट्रिक्स बन्छ नि n by n को. So first column निकाल्यो, second निकाल्यो, third, fourth, fifth, sixth, seventh, eighth, whatever, 1000 by 1000, doesn't matter. In this way you can calculate a matrix. So यो matrix भनेको flexibility matrix हो. यति बुझिन्छ कि नै? सर बुझिन्छ. ओके. नेक्स्ट, अब हेर यसको प्रोपर्टिजहरुमा जाम है. फ्लेक्सिबिलिटी भनेको के हो, कसरी क्याल्कुलेट गर्ने, म्याट्रिक्स कसरी बन्छ, आई थिंक यति चाहिँ थाहा भइसक्या होला, यति बुझिसक्या होला भन्ने कुरा. यही कुराहरु यहाँ लेखेको छ है. यानीका मैले यो लाइनमा जसरी लेख्छु, thus to generate entire flexibility matrix unit force is applied at coordinates 1 2 3, पहिला 1 मा, त्यसपछि 2 मा, 3 मा, 4 मा, and then हरेक को लागि हरेक कोअर्डिनेट मा डिस्प्लेसमेन्ट क्याल्कुलेट गरिन्छ. सो इन दिस वे यु क्यान जेनेरेट दिस म्याट्रिक्स. अब मैक्सवेल्स रेसिप्रोकल थ्योरमबाट हामीलाई के थाहा छ भने डेल्टा आइजे इज इक्वल टु डेल्टा जेआई हुन्छ कि हुँदैन? हामीले त्यसमा बेटिज ल र बेटिजको स्पेशल मैक्सवेल लमा हुन्छ भनेको छौं. हामीले प्रुफ पनि हेरेका थियौं. वन मा लोड लगाउँदा 2 मा जति डिस्प्लेसमेन्ट आउँछ, 2 मा लोड लगाउँदा युनिट लोड लगाउँदा 1 मा त्यति नै डिस्प्लेसमेन्ट आउँछ. त्यही हो के यसको स्टेटमेन्ट. हुन्छ कि हुँदैन? ओके. सो दैट इज व्हाई यसमा के हुन्छ भने यो फ्लेक्सिबिलिटी मैट्रिक्स एउटा त स्क्वायर मैट्रिक्स हुन्छ. यो किन हुन्छ त्यो पनि बुझा होला. हरेक कोअर्डिनेट को लागि हरेकमा निकाल्ने हो भने n by n को मैट्रिक्स बन्छ. 2 by 2, 3 by 3, 4 by 4, whatever it is, n by n square matrix हुन्छ. दोस्रो, from Maxwell's reciprocal theorem what we can conclude is this matrix is diagonal symmetrical. यानी कि diagonal element बाहेक 1 1 2 2 3 3 4 4 यो diagonal element भनिन्छ है. यसलाई मेन diagonal भनिन्छ. त्यो भन्दा माथि र त्यो भन्दा तलको सब diagonals भनिन्छ. ओके. तर diagonal element भनेको in default we consider them as a main diagonal element. diagonal को तल र माथि एलिमेन्ट्सहरु सिमेट्रिकल हुन्छ, बराबर हुन्छ है. ठीक छ, बुझिन्छ यो पनि? फ्लेक्सिबिलिटी मैट्रिक्स क्याल्कुलेट गर्दाखेरि डायगोनल एलिमेन्ट को त क्याल्कुलेसन गर्नै पर्यो. अघि पनि हामीले डायगोनलै क्याल्कुलेट गरेको सबभन्दा पहिला. रिमेम्बर, हॉरिजॉन्टलले गर्दा हॉरिजॉन्टल, वर्टिकलले गर्दा वर्टिकल. त्यो भनेको डेल्टा 11 र डेल्टा 22 हो. अघि फ्रेममा भर्खरै हामीले जुन गर्यौं. त्यसपछि हामीले हॉरिजॉन्टलले गर्दा वर्टिकल र वर्टिकलले गर्दा हॉरिजॉन्टल निकाल्यौं. हामीले दुवै क्याल्कुलेट गर्छौं, दुवै बराबर आथ्यो 120 by EI. त्यो क्याल्कुलेट नगरे पनि हुन्छ. मैले अघि पनि भनेको थिए why from Maxwell's theorem है. सो यो मैट्रिक्स सिमेट्रिकल हुन्छ है, डायगोनल सिमेट्रिकल हुन्छ. बुझिन्छ यो प्रोपर्टीहरु?
हजुर सर ओके त्यसमा अब हेर फ्लेक्सिबिलिटी राम्ररी बुझाएको छ भने स्टिफनेस बुझ्नलाई खासै अप्ठ्यारो केही छैन। त्यसमा हामीले के गर्थ्यौं हरेक कोअर्डिनेटमा हामी युनिट लोड लगाउँथ्यौं र बाँकी हरेक कोअर्डिनेटमा हामी डिस्प्लेसमेन्ट निकाल्थ्यौं। स्टिफनेस जस्ट रिभर्स छ, हरेक कोअर्डिनेटमा हामी युनिट डिस्प्लेसमेन्ट लगाउँछौं र हरेक बाँकी कोअर्डिनेट्समा, बाँकी भन्नाले इन्क्लुडिङ दैट कोअर्डिनेट हामी फोर्स कति डेभलप भयो त्यो हिसाब गर्छौं। सो फोर्स प्रोड्युस्ड or produced due to unit displacement is your stiffness, just reverse है। र यसमा पनि यो पनि म्याक्सवेल्स थ्योरमले गर्दा यो पनि सिमेट्रिकल हुन्छ, यो पनि n by n को स्क्वायर मैट्रिक्स हुन्छ। स्टिफनेस भनेको के हो? दिस इज द फोर्स प्रोड्युस्ड ड्यू टु युनिट डिस्प्लेसमेन्ट। सो फ्लेक्सिबिलिटी को जस्ट रिभर्स पनि छ यो बाइ लजिक। कसरी है? कुनै अब्जेक्ट, कुनै फ्रेम भनौं न, कुनै बीम भनौं, कुनै स्ट्रक्चरल एलिमेन्ट भनौं, जति धेरै रिजिड हुन्छ, स्टिफ हुन्छ, त्यसमा युनिट डिस्प्लेसमेन्ट प्रोड्युस गर्नलाई त्यति धेरै फोर्स लगाउनु पर्छ हो। सो स्टिफनेस कोएफिशिएन्ट या कुनै पनि कोअर्डिनेट को स्टिफनेस को भ्यालु जति धेरै छ त्यो त्यति धेरै रिजिड छ अथवा त्यसलाई त्यति धेरै डिफर्म गर्नलाई त्यति धेरै फोर्स लगाउनु पर्छ भनौं, या त्यति कम फ्लेक्सिबल छ, त्यो लचकता त्यसको कम छ, रिजिडिटी बढी छ, स्टिफनेस बढी छ भनेर हामी भन्न सक्छौं। ठीक छ, बुझिन्छ यो? यस सर। ओके हेर, अब प्रिन्सिपल अफ सुपरपोजिसन लगाऊ। हेर, डेल्टा 11 भनेको के थियो? वन कोअर्डिनेटमा युनिट लोड लगाउँदा वन कोअर्डिनेटमा कति फोर्स आउँछ हैन, सरी डिस्प्लेसमेन्ट आउँछ। अब त्यसलाई हामीले टोटल फोर्स एट कोअर्डिनेट 1 मल्टिप्लाई गर्दियो भने, टोटल फोर्स एट कोअर्डिनेट 1 यानी कि डेल P1 ले मल्टिप्लाई गर्यो भने वन कोअर्डिनेट को टोटल डिस्प्लेसमेन्ट आउँछ कि आउँदैन ड्यू टु लोड P1? आउँछ। ओके, सेकेन्ड टर्मले के दिन्छ? यो सेकेन्ड टर्मले के दिन्छ? At 1 due to 2. Okay, total displacement at 1 due to actual load at coordinate 2 है। actual load किन भनिरहेको छु मैले भने del 1 2 मात्रै के हो? displacement at 1 due to load at 2. what load? unit load। तर actual मा त्यहाँ unit load नहुन सक्छ। so whatever is the value of load, 1 kilonewton or 10 kilonewton, so if there is like 10 kilonewton, we need to multiply delta 1 2 by 10 to get the total displacement at coordinate 1 due to actual value of load 2। similarly delta 1n Pn लेके दिन्छ, यो टर्म लेके दिन्छ total displacement at coordinate 1 due to actual load at nth coordinate। so हामीले total displacement at coordinate 1 due to load 1, total at 1 due to load 2, total at 1 due to load n सबैलाई जोड्दियो भने फाइनल भ्यालु अफ डिस्प्लेसमेन्ट एट कोअर्डिनेट 1 यानी कि यो डेल्टा 1 आउँछ कि आउँदैन? आउँछ सर। ओके, सेकेन्ड लाइन पनि त्यसरी नै लेख्न सकिन्छ फर टोटल डिस्प्लेसमेन्ट एट कोअर्डिनेट 2 लेख्न सकिन्छ। हेर सेकेन्ड लाइन सर। Similarly, we can write n number of equations, hey, n number of equations यसरी लेख्न सकिन्छ। यही n number of equations लाई यसरी मैट्रिक्स में लेख्न सकिन्छ। माथिको इक्वेसन सम्झेको छ भने हेर, यो इक्वेसनलाई यसरी मैट्रिक्स में लेख्न सकिन्छ। सकिन्छ सर। यसलाई एक्ज्याक्ट हेर, यसलाई सर्ट फर्ममा यसरी लेखेको छ है। यो डेल्टा भनेको के हो? डिफ्लेक्सन। नो, यो डेल्टा यो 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 यहाँको कर्सर हेर है, यो राइट ह्यान्ड साइडमा जुन डेल्टा छ नि यो म्याट्रिक्स, फ्लेक्सिबिलिटी मैट्रिक्स। फ्लेक्सिबिलिटी मैट्रिक्स है, यो लोड मैट्रिक्स। सो फ्लेक्सिबिलिटी इन्टु लोड इज योर डिफ्लेक्सन
है सर्ट फर्ममा अथवा भनौं कम्प्याक्ट फर्ममा ओके स्टिफनेसलाई पनि त्यसरी लेख्न सकिन्छ हेर टोटल डिस्प्लेसमेन्टले मल्टिप्लाई गरिदियो यानी कि 1 कोअर्डिनेटमा टोटल फोर्स आयो 2 कोअर्डिनेटको डिफ्लेक्सनले मल्टिप्लाई गर्यो अगेन 1 कोअर्डिनेटको टोटल फोर्स आयो केले गर्दा सेकेन्ड कोअर्डिनेटको डिफ्लेक्सनले गर्दा यसले के दिन्छ 1 कोअर्डिनेटको टोटल फोर्स आयो केले गर्दा n कोअर्डिनेटको फोर्सले मात्रै गर्दा सो हरेक कोअर्डिनेटको फोर्सले गर्दा टोटल फोर्स एट कोअर्डिनेट 1 p1 इज योर दिस इक्वेसन ठ्याक्क रिभर्स बुझिन्छ फर्स्ट लाइन है सो यसैलाई यो म्याट्रिक्स फर्ममा यसरी लेख्न सकिन्थ्यो मैले यो फर्ममा लेखेको छैन सिधै यो फर्ममा लेखिदिएको छु इक्वेसन 1 जस्तै इक्वेसन 2 लेख्यो भने यसमा यो जुन के हुन्छ नि यो म्याट्रिक्स यो भनेको कुन म्याट्रिक्स हुन जान्छ stiffness matrix by definition also stiffness is your force coordinate displacement so k is equal to p by delta गर्न सकिन्छ है सो यसमा अरु के हैन यो दुईटा इक्वेसन सम्झिनु पर्यो हैन यो इक्वेसनको फर्मेट सम्झिनु पर्यो n वटा लोड छ भनेर भिजुअलाइज गर्नु पर्यो हरेक लोडले हरेक डिस्प्लेस कोअर्डिनेटमा डिस्प्लेसमेन्ट दिन्छ भनेर बुझ्नु पर्यो हैन सो त्यति गरेपछि अब p is equal to k delta delta is equal to del into p राखे मैले सो p यहाँ क्यान्सल हुन्छ k into delta is I भनेको आइडेन्टिटी म्याट्रिक्स हुन्छ इन दैट वे व्हाट वी क्यान कन्क्लुड इज फ्लेक्सिबिलिटी एन्ड स्टिफनेस म्याट्रिसेस आर इन्भर्स अफ इच अदर हुन्छ लेख्न सकिन्छ यस सर है सो यो ल्याङ्ग्वेजमा बाइ लजिक हामीले मलाई लाग्छ फर्स्ट च्याप्टरमा पनि डिस्कस गराएको छौँ यो म्याथमेटिकल प्रुफ हो हैन डेमोन्स्ट्रेसन हो अझै पनि यो अपलोड गर्दैछु छु मैले हेर एकचोटी मजाले पढ हैन केही कन्फ्युजन छ भने नेक्स्ट क्लासमा फेरि डिस्कस गरौँला र फ्लेक्सिबिलिटी म्याट्रिक्स मेथड गरौँला त्यसपछि न्युमेरिकल्सहरु है कसरी निकाल्ने भनेर अहिले भर्खरै गरेको युनिट लोड मेथड जे गर्यौं यो भन्दा अगाडि त्यही नै हो कन्सिस्टेन्ट डिफर्मेसन जस्तै हो खाली यसमा हामी म्याट्रिक्सको फर्ममा लेख्छौं हैन इक्वेसनको फर्ममा भन्दा म्याट्रिक्सको फर्ममा तर बेस त्यही नै हो हामीले इक्वेसनको लेखे भने पनि कुरा उही नै हो ओके सो एकचोटी हेर है फेरि पनि नेक्स्ट क्लासमा अझै यसबाटै सुरु गरौँला केही छ भने ठीक छ अहिले केही छ सोध्नु पर्ने Fine, sir.